सफल मानिसहरू जन्मिँदैनन्, उनीहरू बन्छन् हरेक सङ्घर्ष, हरेक गल्ती र हरेक दृढ सङ्कल्पको बीचमा। र यो बन्ने रहस्य सबै कुरा विश्वास प्रणालीमा लुकेको हुन्छ। आजको कुरा तपाईँको सोच बदल्न सक्छ, तपाईँको आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याउन सक्छ र तपाईँलाई सफलताको बाटोमा हिँडाउन सक्छ। त्यसैले मित्रहरू, भिडियोलाई स्किप नगरी हेर्नुहोला, सुनिदिनुहोला, किनभने भिडियोमा केही महत्त्वपूर्ण कुराहरू भने पक्कै छुट्न सक्छन्। साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल द रिभ्यू सेल्फमा, जहाँ हरेक शब्द तपाईँको जीवनमा प्रेरणा ल्याउनका लागि बोलिन्छ। सधैँ चाहिँ आज पनि म आइसकेको छु फिक्स योर बिलिफ सिस्टमको च्याप्टर 9 लिएर, र आजको विषय छ सक्सेस पाइने विश्वास प्रणालीहरूमा। यो केवल पढाइ होइन, यो तपाईँको मन र जीवन परिवर्तनको सुरुवात हो। अन्तिमसम्म सुन्नुहोस्। सफलताको यात्रा विचारबाट सुरु हुन्छ, तर त्यो विचारलाई वास्तविकतामा बदल्ने जादु विश्वास हो। यदि तपाईँ आफैलाई विश्वास गर्नुहुन्न भने संसारले पनि तपाईँलाई विश्वास गर्दैन। सकारात्मक अपेक्षा नतिजा भन्दा पहिले नै आफूलाई सफल भएको देख्ने, असफलतालाई सिकाइ मान्ने। असफलता अन्त्य होइन, अर्को मौका हो। प्रचुरताको सोच, सफलता सबैका लागि प्राप्त छ भन्ने अटल विश्वास। आफ्नो विश्वास प्रणाली बदल्ने तरिका, दैनिक सकारात्मक वाक्यहरू। हरेक बिहान भन्नुहोस्, म सक्षम छु, म योग्य छु, म सफल बन्छु। सकारात्मक वातावरण, राम्रो सोच भएका मानिसहरूसँग समय बिताउनुहोस्। कल्पना गर्ने अभ्यास, आफ्नो लक्ष्य पुरा भएको चित्र आफ्नो मनमा बारम्बार देख्नुहोस्। तपाईहरूको विश्वास प्रणाली तपाईँको जीवनको अपरेटिङ सिस्टम हो। यो बिग्रियो भने तपाईँका सपना, योजना र मेहनत सबै रोकिन्छ। तर यो ठिक भयो भने तपाईँको जीवन अकल्पनीय उचाइमा पुग्छ। आजै आफ्नो विश्वास प्रणाली अपडेट गर्नुहोस्। साथीहरू, आजको कुरा तपाईँको मन छोयो भने लाइक, कमेन्ट र सेयर गरेर यस सन्देशलाई अरूलाई पनि पुर्याउनुहोस्। अनि यस्तै प्रेरणादायी अध्यायहरू सुन्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, द रिभ्यू सेल्फलाई। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मका लागि आफ्नो विश्वास मजबुत बनाउनुहोस्, आत्मविश्वासका साथ अघि बढ्नुहोस् र कहिल्यै नरोकिनुहोस्। धन्यवाद। सबैको जय होस्।